युएसएसँग म्याच हुन अब दुई दिन मात्र बाँकी छ। सन्दीप लामिछानेको अझै भिजा इस्यु सल्भ भएको छैन। त्यसै गरी पारस खड्काले एकदमै दिपेन्द्र सिंह ऐरीको बारेमा खुसीका कुरा गरेका छन् है। सो नमस्कार अनि हार्दिक स्वागत छ हजुरहरू सबैजनालाई आजको यस नयाँ भिडियोमा। सो आजको यस भिडियोमा हामी यसै विषयवस्तु सम्बन्धी कुरा गर्नेछौँ है। सो यस च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाल क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो सबभन्दा पहिला कुरा गरौँ सन्दीप लामिछानेको भिजा इस्युको बारेमा है। सो म के भनौँ है, नेपाल सरकारले कानमा तेल हालेर बसिआयो कि के गरे हो। एज अ स्पोर्ट्स पर्सन सन्दीप लामिछाने जुन पनि देशमा खेल्न जान पाउन सक्नुपर्छ है। अरू सबै खेलाडीहरू गइसके, सबैको केही पनि प्रब्लम आएको छैन। सन्दीप लामिछानेको किन के प्रब्लम हो, डाइरेक्ट इम्बेसीले कुरा गर्न सक्छ नि त। इम्बेसीले नेपाल सरकारले डाइरेक्ट कुरा गर्न सक्छ नि, यस्तो किन बारम्बार प्रब्लम आइरहेछ। अमेरिकामा पनि 2018-19 पनि सेम प्रब्लम आएको थियो, तपाईँहरूलाई थाहा होला सन्दीप लामिछानेकै बारेमा। र सन्दीप लामिछाने एज अ बलर सबभन्दा इम्प्याक्टफुल प्लेयर हुन् है युएसएको लागि। नेपालको थ्रुबाट एकदमै उहाँको प्रभाव बढी छ अमेरिकामाथि। तपाईँहरू पहिलाको प्रिभियस गेमहरूमा पनि हेर्नुभयो होला, उहाँ सबैभन्दा बढी विकेट टेकर प्लस एभरेज पनि उहाँको राम्रो छ है युएसएको विरुद्ध। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ उहाँ नगइसकेपछि क्याप्टेनको चिन्ता कति बढ्छ, रोहित पौडेलको पनि चिन्ता बढ्छ र गेममा पनि धेरै फरक पार्छ है। र धेरै चान्सेस गेम नराम्रो हुनमा पनि जान्छ है। सो उहाँको भिजा एकदम जरुरी छ, यसमा चाहिँ नेपाल सरकार एकदम ध्यान जानुपर्छ र छिटोभन्दा छिटो यो कुरालाई सल्भ गर्नुपर्छ जस्तो लाग्छ। र एज अ फ्यान एकदम दुःख लाग्छ यार यो कुराहरू सुन्दाखेरि। सानो सानो कुरामा पनि सरकारले किन ऊ गर्दैन, जसरी भए पनि यो सल्भ गर्नुपर्ने कुरा हो। कुनै उहाँ त अब भनौँ न त्यस्तो ऊ गर्नुभएको छैन, अमेरिकालाई केही गर्नुभएको छैन, नेपाललाई केही गर्नुभएको छैन, उहाँ चाहिँ कुनै नराम्रो मान्छे पनि होइन। तर पनि किन इस्यु आयो सरकारले पनि र उहाँको भिजा छिटोभन्दा छिटो ऊ गरेर म्याच खेल्न पठाउनु पर्छ है। र अर्को कुरा दिपेन्द्र सिंह ऐरीको बारेमा भनौँ न, पारस खड्काले हाम्रो पूर्व क्रिकेटर पूर्व कप्तानले चाहिँ एकदमै खुसीको कुरा गर्नुभएको छ है। उहाँले के भन्नुभएको छ भने दिपेन्द्र सिंह ऐरी जस्तो तपाईँले छ उहाँ टाइगर भनिन्छ, उहाँले एकदम बेस्ट प्लेयर अलराउन्डर खेल्नुहुन्छ। उहाँको बारेमा के भन्नुभएको छ भने डेब्युट पछि भनौँ न एउटा जब प्लेयर डेब्युट लिन्छ त्यसपछि सबभन्दा बढी र छिटो रूपमा प्रगति गर्ने प्लेयर भनेकै दिपेन्द्र सिंह ऐरी है। उहाँले हेरेको भन्दा नेपाल टिममा डेब्युट पछि सबभन्दा बढी छिटो ग्रो गर्ने प्लेयर दिपेन्द्र सिंह ऐरी हुनुहुन्छ र यो कुराहरू सुन्दा एकदम खुसी लाग्छ है। र यो कुरा उहाँलेको भनाइमा मात्र होइन कि उहाँले साबित पनि गर्नुभएको छ। धेरै म्याचहरूमा तपाईँहरू देख्नुभयो होला 6 बलमा 6 छक्का हानेदेखि कति इतिहास उहाँले रच्नु भएको छ। सो कसैले पनि भनिहाल्छ तर पारस खड्काज्यूले यस्तो भन्दाखेरि धेरै नै खुसी लाग्छ। जे होस् दिपेन्द्र सिंह ऐरी नेपाली क्रिकेटको फ्यान भएपछि यो कुराहरू एउटा खुसीको कुराहरू सुन्दा एकदम खुसी लाग्छ र हजुरहरूसँग पनि सेयर गर्न एकदम मन लाग्छ है। सो आजको लागि यस भिडियोमा यति नै। होप कि दुइटै कुरा सल्भ होस्, सन्दीप लामिछानेको भिजा छिटो नै आओस् र छिटै उहाँको भिजा इस्यु सल्भ होस् र उहाँ खेल्न जाउँ र क्याप्टेनको चिन्ता अलिक कम होस्, हाम्रो चिन्ता पनि अलिक कम होस् र खुसी लाग्यो दिपेन्द्र सिंह ऐरीको कुरा सुन्दा। सो अब आजको लागि यस भिडियोमा यति नै। अब आगामीमा पनि आउने नेपाल क्रिकेट सम्बन्धी अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, जय नेपाल, हजुरहरूको दिन शुभ रहोस्।